लाग्यो लगन हाम्रो बाबामा सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भूल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भूल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा जब अनुभव सागरमा फेरियो काया यो जीवनको पूरै डुब्यो जब अनुभव सागरमा फेरियो काया यो जीवनको फेरियो काया यो जीवनको जागे सबै फेरि आत्मा समान सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भूल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि करुणा सागरको दयाको दृष्टि गर्दछ सधैँ सुखको वृष्टि गर्दछ सधैँ सुखको वृष्टि बनाउँछ यसले जीवन महान सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भूल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा मनले बोल्दछ बाबाको महिमा दर्शन गर्दछ उनको नयनले मनले बोल्दछ बाबाको महिमा दर्शन गर्दछ उनको नयनले दर्शन गर्दछ उनको नयनले राखौ न सधैँ बाबाको मान सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भूल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा सुनेर मुरलीको ज्ञान भयो मगन अब राजयोगमा भूल्यो देहाभिमान लाग्यो लगन हाम्रो बाबामा। ओम शान्ति। प्यारे बाबाको आजको महावाणी छ। आज 2078 साल वैशाख 10 गते शुक्रबार, तदनुसार 23/4/2021। बाबा भन्नुहुन्छ, मीठे बच्चे, बाबाको यो अनौठो दोकान हो जहाँ सबै प्रकारको खजाना मिल्छ। यस दोकानको तिमी मालिक हौ। मीठे बच्चे, बाबाको यो अनौठो दोकान हो जहाँ सबै प्रकारको खजाना मिल्छ। यस दोकानको तिमी मालिक हौ। बाबा भन्दै हुनुहुन्छ कि बाबाको यो अनौठो दोकान हो। यस्तो दोकान, यस्तो पसल कहीँ पनि हुँदैन जहाँ सबै प्रकारको खजाना मिल्छ। कुन कुन खजाना मिल्छ बाबाको यो दोकानमा, पसलमा? जहाँ ज्ञान मिल्छ, गुण, शक्ति, सुख, शान्ति, आनन्द, पवित्रता। बाबा भन्नुहुन्छ त्यसैले यो दोकानको हामी को हौं? मालिक हौं।
र यदि हामी यो दोकानको मालिक हौँ भने के गर्नु पर्यो? बाबा भन्नुहुन्छ यो सबै कुरा पहिला हामीमा हुनुपर्छ, तब त हामी अरूलाई दिन सक्छौँ। प्रश्न छ, यस अनौठो दोकानको नक्कल कसैले गर्न सक्दैन, किन? बाबा सोध्दै हुनुहुन्छ कि यो दोकानको, यो पसलको नक्कल कसैले पनि गर्न सक्दैन, किन होला? उत्तर छ, किनकि उहाँ स्वयं सबै खजानाहरूको भण्डार हुनुहुन्छ। ज्ञानको, सुखको, शान्तिको, पवित्रताको, सबै चिजहरूको सागर हुनुहुन्छ। जसलाई जे चाहिन्छ त्यो मिल्न सक्छ। निवृत्ति मार्गवालाको पासमा यो खजाना मिल्न सक्दैन। कसैले पनि आफूलाई बाबा समान सागर भन्न सक्दैन, किनकि बाबा यो सबै चिजको सागर हुनुहुन्छ। दुनियाँमा कोही पनि आत्मा, मनुष्य आत्मा यो सबै कुराको सागर हुन सक्दैन, हैन? सबैलाई पुर्याउन सक्दैन, दिन सक्दैन। त्यसैले बाबा भन्दै हुनुहुन्छ कि यो पसलको नक्कल कसैले पनि गर्न सक्दैन, किनकि सबै चिजहरूको, सबै खजानाको भण्डार त एक बाबा नै हुनुहुन्छ। गीत छ, तुम्हें पाके हमने जहाँ पा लिया, जमी तो जमी आसमा पा लिया। बाबा पायौं, सबै चिज पायौं। ओम शान्ति। प्यारा बच्चाहरू बसेका छन् बेहदको बाबाको पासमा, जसलाई बेहदको पिता पनि भन्न सकिन्छ भने बेहदको दादा पनि भन्न सकिन्छ। फेरि बेहदका बच्चाहरू बसेका छन् र बाबाले बेहदको ज्ञान दिइरहनु भएको छ। बेहदको बाबा, सर्व आत्माको निराकार बाबा, बेहदका बच्चा हामी पनि आत्माहरू हौँ र बाबा बेहदको ज्ञान दिइराख्नु भएको छ, अर्थात् कि सृष्टिको आदि मध्य अन्तको ज्ञान, आत्मा र परमात्माको ज्ञान। हदको कुरा अब छुट्यो। अब बाबाबाट बेहदको वर्षा लिनु छ। यो एउटै पसल ठहरियो। हामीले के चाहन्छौँ यो मनुष्यहरूलाई थाहा छैन। अनि के चाहना छ बाबा भन्नुहुन्छ आफैलाई पनि थाहा छैन। मनुष्य त्यतिकै भट्किरहेका छन्। बेहदको बाबाको पसल त धेरै ठुलो छ। उहाँलाई भनिन्छ बाबाको के महिमा छ? सुखको सागर, पवित्रताको सागर, आनन्दको सागर, ज्ञानको सागर। दोकानदारको पासमा धेरै प्रकारको सामान हुन्छ। उहाँ हुनुहुन्छ बेहदको बाबा। उहाँको पासमा पनि भेराइटी खजाना छ। दुनियाँमा पनि जुन पसलमा धेरै भेराइटी सामान हुन्छ, सबै मनुष्यहरू त्यहीँ जान्छन्। त्यस्तै गरेर बाबाको पासमा पनि भेराइटी छ। सुख भनौँ, शान्ति, शक्ति, खुसी, पवित्रता, ज्ञान सबै बाबासँग छ बाबाको पसलमा। त्यसैले सबै मनुष्य आत्माहरूलाई यही नै आउनुपर्छ। के छ? बाबा ज्ञानको सागर हुनुहुन्छ, सुख शान्तिको सागर हुनुहुन्छ। उहाँको पासमा यो अनौठो अलौकिक खजाना छ। अलौकिक अर्थात् कि अविनाशी खजाना छ, जो पैसाले पनि किन्न नपाइने। फेरि गाइएको पनि छ सुखकर्ता। यो एउटै पसल हो, अरू कसैको पनि यस्तो पसल छैन। ब्रह्मा, विष्णु, शङ्करको पासमा के खजाना छ? बाबा सोध्दै हुनुहुन्छ। केही पनि छैन। सबैभन्दा उच्च खजाना छ कसको पासमा? बाबाको पासमा। त्यसैले उहाँको महिमा गाइन्छ। त्वमेव मातश्च पिता त्वमेव। यस्तो महिमा कहिले कसैको गाइँदैन। मनुष्य शान्तिको लागि भट्किरहन्छन्। कसैलाई औषधि चाहिन्छ, कसैलाई के चाहिन्छ, ती सबै हदका पसल हुन्। सारा दुनियाँमा सबैको पासमा
हदका चिजहरू छन्, वहाँ एक बाबा हुनुहुन्छ जसको पासमा बेहदका कुरा छन्। त्यसैले उहाँको महिमामा गाउँछन्, पतित पावन हुनुहुन्छ, लिबरेटर हुनुहुन्छ, ज्ञानको सागर हुनुहुन्छ, आनन्दको सागर हुनुहुन्छ। यी सबै प्रकारका खजाना छन्। लिस्ट लेख्यो भने धेरै लामो हुन्छ। जब बाबाको पासमा यी चिजहरू छन् भने बच्चाहरूको पनि हक छ ती चिजहरूमा। एक त बाबाले बताउनु भयो कि बाबाको पासमा यति धेरै खजाना छ, जो धेरै लेख्न थाले भने धेरै लामो लिस्ट बन्छ। त्यसैले हिजो पनि बाबाले बताउनु भयो कि बोर्डमा लेख्नु बाबाको महिमा, कति धेरै महिमा छ, अर्थात् कि बाबाबाट कति चिजको प्राप्ति छ। बाबा सबै चिजको दाता हुनुहुन्छ। बाबा भन्नुहुन्छ त्यो सबै चिजको हकदारको हुन्छन् बच्चा, त्यसैले हामी बच्चाहरू। तर यो कसैको बुद्धिमा आउँदैन। जब यस्ता बाबाको हामी बच्चाहरू हौँ भने बाबाको चिजको हामी मालिक हुनुपर्छ। बाबा आउनुहुन्छ पनि यहाँ, हैन? मालिक हौँ भने फेरि त्यो माग्ने कुरा त आउँदैन। बाबासँग सम्बन्ध जोड्नु छ, बाबाको याद गर्नु छ। बाबा आउनुहुन्छ पनि यहाँ। बाबाको पासमा जुन सबै चिजहरू छन् ती अवश्य लिएर आउनुहुन्छ। उहाँको पासमा लिनको लागि त जान सकिँदैन। बाबा भन्नुहुन्छ मलाई आउनुपर्छ, लिनको लागि त हामी जान सक्दैनौँ। त्यसैले बाबालाई नै आउनु पर्यो। बाबा सबै चिज लिएर आउनु भएको छ। कल्प कल्प कल्पको सङ्गममा म आएर तिमीलाई सबै चिजहरू दिन्छु। मैले तिमीलाई जुन खजाना दिन्छु त्यो फेरि कहिले मिल्न सक्दैन। आधा कल्पको लागि तिम्रो भण्डार भरिन्छ। यस्तो कुनै अप्राप्त वस्तु रहँदैन जसको लागि पुकार्न परोस्। ड्रामा योजना अनुसार तिमीले सबै वर्ष लिएर फेरि बिस्तारै बिस्तारै सिँढी झर्छौ। पुनर्जन्म पनि अवश्य लिनुपर्छ। 84 जन्म पनि लिनु छ। 84 को चक्र भन्छन्, तर अर्थ बुझ्दैनन्। 84 को सट्टामा 84 लाख जन्म भनिदिन्छन्। मायाले भुल गराइदिन्छ। यो अहिले तिमीले बुझेका छौ, फेरि यो सबै भुल्छौ। यस समयमा भेराइटी खजाना लिन्छौ, फेरि सतयुगमा राजाई गर्छौ। यो समय बाबासँग हामी सबै खजानाहरू लिन्छौँ र भविष्यमा गएर हामी सतयुगमा राज्य गर्छौँ। किनकि राज्य गर्नको लागि नै यो सबै चिज चाहिन्छ। आत्मा भरपुर हुनुपर्छ। त्यसैले बाबा सबै लिएर आउनु भएको छ, हामीलाई भरपुर गराउँदै हुनुहुन्छ भविष्य राजाई गर्नको लागि, लायक बनाउनको लागि। तर उनीहरूलाई यो थाहा हुँदैन यो राजाई हामीलाई कसले दियो, लक्ष्मी नारायणको राज्य कहिले थियो। स्वर्गको सुखको गायन पनि छ, सबै किसिमको सुख दिनुहुन्छ। यसभन्दा बढी कुनै सुख हुँदैन। फेरि त्यो सुख प्राय लोप हुन्छ। जुन दुनियाँको विनाशी वस्तुबाट पाउने जुन सुख छ त्यो त क्षणिकको मात्रै हुन्छ। तर यो सुख कस्तो छ? जुन पवित्रता धारण गर्नको सुख, जुन शान्ति धारण गर्नको सुख, जुन गुणहरूलाई धारण गर्नको सुख, त्यो सुख बाबा भन्नुहुन्छ धेरै लामो समय चल्छ। आधा कल्पपछि रावण आएर सबै सुख खोसिदिन्छ। कसैसँग रिसायो भने भन्छन् तेरो कला काया नै खतम भएको छ। तिमी जो सर्वगुण सम्पन्न थियो, 16 कला सम्पूर्ण थियो, ती कलाहरू सबै खतम भएका छन्। एक बाबा बाहेक कसैको यति महिमा छैन। भन्छन् नि, पैसा छ भने मन परेको ठाउँ घुमेर आऊ। तिमी विचार गर, स्वर्गमा कति अथाह धनमाल थियो, अहिले त्यो कहाँ छ र? सबै गुम हुन्छ। धर्म भ्रष्ट, कर्म भ्रष्ट हुन्छन्। त्यसैले धनमाल पनि गुम हुन्छ, फेरि तल गिर्दै आउँछन्।
बाबाले सम्झाउनुहुन्छ, तिमीलाई यति धन दिए, तिमीलाई हिरा जस्तो बनाए, फेरि तिमीले धनमाल कहाँ गुमायो? बाबा सोध्दै हुनुहुन्छ। बाबाले यति धेरै हामीलाई सम्पत्ति दिनुभएको थियो, हिरा समान हाम्रो जीवन बनाउनु भएको थियो, फेरि त्यो सबै धन सम्पत्ति हामीले कहाँ गुमायौँ? बाबा हिसाब खोज्दै हुनुहुन्छ। के भन्छौँ हामी? फेरि के भन्छौँ? हामी भन्छौँ, बाबा हजुरको के गर्यो? मन्दिर बनायौँ। फेरि बाबा भन्नुहुन्छ, अब फेरि बाबा भन्नुहुन्छ, आफ्नो वर्षा पुरुषार्थ गरेर ल्याऊ, जुन हामीले गुमाएका थियौँ, रावणले खोसेको थियो, फेरि बाबा दिन आउनु भएको छ। त्यसैले हामीले बाबालाई याद गरेर पुरुषार्थ गरेर फेरि बाबासँग त्यो खजाना लिँदैछौँ। तिमीलाई थाहा छ, बाबाले हामीलाई फेरि स्वर्गको बादशाही दिइरहनु भएको छ र भन्नुहुन्छ, हे प्यारा बच्चाहरू, मलाई याद गर्यो भने तिमीमा जुन खिया लागेको छ त्यो निस्किन्छ। बच्चाहरूले भन्छन्, बाबा हामीले भुलिहाल्छौँ, फेरि हामीले भुल्छौँ भने कसरी त्यो खिया निस्किन्छ? विकर्म कसरी विनाश हुन्छ? बाबा भन्नुहुन्छ, यस्तो किन? कन्याले जब विवाह गर्छिन् भने पतिलाई कहिले बिर्सिन्छन् र? बच्चाहरूले कहिले आफ्नो पितालाई बिर्सिन्छन् र? हैन, दुनियाँमा पनि आमा बुवालाई बिर्सिन्छन् र? बाबा त दाता हुनुहुन्छ। बच्चाहरूले वर्षा लिनु छ भने अवश्य याद गर्नुपर्छ। बाबाले सम्झाउनुहुन्छ, मिठे मिठे सिकिलो दे बच्चाहरू, यादको यात्रामा रहन्छौ भने विकर्म विनाश हुन्छ, अरू कुनै उपाय छैन। बाबाले हामीलाई बार बार प्रत्येक दिन एउटै मुरलीमा कतिपटक भन्नुपर्छ कि बच्चे मलाई याद गर, मलाई याद गर। बाबा बार बार किन भन्नुहुन्छ? किन कि बाबाको याद बिना हाम्रो विकर्म विनाश हुँदैन, अर्को कुनै उपाय नै छैन। भक्ति मार्गमा तीर्थ यात्रा, गंगा स्नान आदि जे गर्दै आएका छौ, सिडी तल झार्दै आयो, माथि त चढ्न सक्दैनौ, नियम छैन, सबैको झर्ने कला नै छ। यो जुन भन्छन् फलानो मुक्तिमा गयो, यो त के हो? झुट हो, फर्केर कोही जान सक्दैन। बाबा आउनु भएको छ तिमीलाई स्वर कला सम्पूर्ण बनाउन। तिमीले गाउँथ्यौ, म निर्गुण हारेमा कोही गुण छैन। अहिले तिमीलाई थाहा छ बाबाले गुणवान बनाउनुहुन्छ। हामी नै गुणवान पूज्य थियौं। हामीले वर्षा लिएका थियौं, 5000 वर्ष भयो। बाबाले पनि भन्नुहुन्छ, तिमीलाई वर्षा दिएर गएको थिएँ। शिव जयन्ती, रक्षाबन्धन, विजयादशमी आदि मनाउँछन्, फेरि पनि केही बुझ्दैनन्, सबै कुरा भुल्छन्। फेरि बाबा आएर याद दिलाउनुहुन्छ, तिमी नै थियौ, फेरि तिमीले राज्य भाग्य गुमायो। बाबाले सम्झाउनुहुन्छ, अब यो सारा पुरानो दुनियाँ जीर्ण भएको छ, एकदमै पुरानो भइसकेको छ। दुनियाँ त यही हो, यही भारतवर्ष नयाँ थियो, अब पुरानो बनेको छ। स्वर्गमा सदा सुख हुन्छ, फेरि द्वापरबाट जब दुःख सुरु हुन्छ, अनि ये वेद शास्त्र आदि बन्छन्। भक्ति गर्दै गर्दै जब तिम्रो भक्ति पूरा हुन्छ, अनि भगवान आउनुहुन्छ। ब्रह्माको दिन, ब्रह्माको रात, आधा आधा हुन्छ नि, ज्ञान दिन, भक्ति रात। उनीहरूले त कल्पको आयु उल्टो सुल्टो बनाइदिएका छन्। त्यसैले सबैभन्दा पहिला तिमीले सबैलाई बाबाको महिमा सुनाऊ। त्यसैले सबैले बिर्सेका छन् र बाबालाई पाउनको लागि, खोज्नको लागि भट्किरहेका छन्। त्यसैले बाबा भन्नुहुन्छ, सबैलाई पहिला बाबाको महिमा सुनाऊ, किनकि बोलाउँदा पनि आउँदैनन्, भगवानलाई चिन्दैनन्। त्यसैले बाबा भन्नुहुन्छ, बाबाको महिमा हामीले जब बताउँछौँ कि बाबा उहाँ नै हाम्रो पिता हुनुहुन्छ, सुख शान्ति पवित्रताको सागर हुनुहुन्छ, मुक्तिदाता हुनुहुन्छ, जब यो महिमा बताउँछौँ
तब नै बाबाको पासमा आउँछन्। त्यसैले बाबा भन्नुहुन्छ के गर्नु पर्यो? बाबाको महिमा सुनाउनु पर्यो। बाबा ज्ञानको सागर, शान्तिको सागर हुनुहुन्छ। कृष्णलाई कहाँ भनिन्छ र निराकार पतित पावन सुखको सागर? होइन, उनको महिमा नै अलग छ। श्री कृष्णको महिमा नै अलग छ। सागर सागर ज्ञान गुण शक्तिको होइन, उहाँको महिमा अलग छ। के हो? सर्वगुण सम्पन्न, स्वरकला सम्पूर्ण, सम्पूर्ण निर्विकारी, मर्यादा पुरुषोत्तम, अहिंसा परमोधरम। त्यसरी बाबा हुन्छ श्री कृष्ण र शिव बाबाको महिमा अलग अलग छ। रात दिनको फरक छ। शिवलाई भनिन्छ नै बाबा, कृष्ण बाबा भन्न सुहाउँदैन। कति ठुलो भूल हो। फेरि सानो सानो भूल गर्दै गर्दै 100% भुलेका छन्, पुरै भुलेका छन्। बाबा भन्नुहुन्छ सन्यासीहरूबाट कहिले यो सौदा मिल्न सक्दैन। यो चीज कहिले पनि सन्यासीहरूबाट मिल्न सक्दैन, देहधारीबाट मिल्न सक्दैन। पवित्रता, शान्ति, सुख, मुक्ति, ज्ञान उनीहरू हुन्नै निवृत्ति मार्गका। तिमी सम्पूर्ण निर्विकारी थियो, निर्विकारी दुनिया थियो, यो हो विकारी दुनिया। फेरि भन्छन् कि सतयुगमा बच्चा पैदा हुँदैन, त्यहाँ पनि त विकार थियो। अरे त्यो हो नै सम्पूर्ण निर्विकारी दुनिया। मनुष्यहरू कति भुलेका छन्। सम्पूर्ण निर्विकारी फेरि विकारी हुन कसरी सक्छन्? किनकि एकातिर मनुष्यहरूले सम्पूर्ण निर्विकारी भनेर देवी देवताको महिमा गाउँछन् र अर्कोतिर फेरि सतयुगमा सबै यतिका मनुष्य हुन्, यो कसरी हुन सक्छ? त्यहाँ यतिका मनुष्य कहाँ हुन्छन् र? भारत खण्ड बाहेक अरू कुनै खण्ड त्यहाँ हुने छैन। उनीहरूले भन्छन् पनि हामीले मान्न सक्दैनौँ, दुनिया त सदाभरि भराउ हुन्छ। केही पनि बुझ्दैनन्। बाबा भन्ने हुन्छ कि दुनिया त हुन्छ, नहुने होइन, तर सानो हुन्छ। यत्रो अहिलेको जस्तो विस्तार हुँदैन संसारको। बाबाले सम्झाउनुहुन्छ भारतवर्षमा गोल्डन एज थियो, अहिले त आइरन एज, पत्थर बुद्धि छ। अब तिमी बच्चाहरूले ड्रामाको रहस्यलाई बुझेका छौ। गान्धी आदि सबैले राम राज्य चाहन्थे, तर महाभारत लडाईँ लागेको देखाउँछन्। फेरि त खेल खतम। फेरि के भयो? केही पनि देखाएका छैनन्। बाबाले बसेर यो सम्झाउनुहुन्छ, यो त बिल्कुलै सहज छ। शिव जयन्ती मनाउँछन् भने अवश्य शिव बाबा आउनुहुन्छ। उहाँ हुनुहुन्छ हेभेनली गॉड फादर। त्यसैले अवश्य गेट खोल्न आउनुहुन्छ। कति गहिरो कुरा छ। बाबाले हिजो पनि बताउनु भएको थियो कि बाबालाई नै भनिन्छ हेभेनली गॉड फादर। त्यसैले हेभेनली गॉड फादर हो भने हेभेनको ज्ञान उहाँले नै दिनु पर्यो। हेभेन स्थापन गर्न उहाँलाई नै आउनु पर्यो। आउन पनि त्यति बेला आउनुहुन्छ जब नर्क हुन्छ। स्वर्गको द्वार खोलेर नर्कको बन्द गरिदिनुहुन्छ। स्वर्गको द्वार खुला भएपछि अवश्य सबै स्वर्गमा नै आउनेछन्। यी कुरा कुनै कठिन छैन। महिमा केवल एक बाबाको छ। शिव बाबाको एउटै पसल छ, उहाँ हुनुहुन्छ बेहदको बाबा, हैन, सर्व आत्माको पिता। बेहदको बाबाद्वारा स्वर्गको सुख मिल्छ। बेहदको बाबाले स्वर्ग स्थापना गर्नुहुन्छ। अवश्य नै स्वर्गको सुख थियो, फेरि हामी नर्कमा किन परेका छौँ? यो कसैले जान्दैन। बाबाले सम्झाउनुहुन्छ, तिमी नै थियो, फेरि तिमी नै गिरेका छौ। देवताहरूले नै 84 जन्म लिनुपर्छ। अहिले आएर पतित बनेका छन्, उनीहरूलाई नै फेरि पावन बनाउनु पर्छ। त्यसैले शास्त्रहरूमा बताएको छ कि देवी देवता द्वापरदेखि वाम मार्गमा गए, हैन। यो सबै कुरा स्पष्ट छ, तर पनि मनुष्यहरूले बुझेका छैनन्, अलमलमा पर्छन्।
बाबा भन्नुहुन्छ उनीहरूलाई नै फेरि पावन बनाउनु पर्छ। बाबाको पनि जन्म हुन्छ भने रावणको पनि जन्म हुन्छ। यो कसैलाई पनि थाहा छैन हैन। कुनै साँच्चैको जन्म गर्भबाट हुने होइन, न बाबाको नै हुन्छ न रावणको नै हुन्छ। कसैसँग पनि रावणलाई कहिलेदेखि जलाउँछौ भनी सोध्यो भने भन्छन् त्यो त अनादिदेखि चल्दै आउँछ। यो सबै रहस्य बाबाले सम्झाउनुहुन्छ। वहाँ बाबाको एउटै दोकानको महिमा छ। दुनियाँमा अनेक किसिमको दोकान छ, कति ठुलो ठुलो सुपर मार्केटहरू छ, तर महिमा कसको छ? एक बाबाको दोकानको। किनकि दुनियाँमा कुनै पनि मार्केटमा पसलमा यो चिजहरू पाइँदैन। जतिसुकै सम्पत्ति दिएर किन्न खोज्दा पनि प्राप्ति हुँदैन। जो ज्ञान छ, गुण छ, सुख छ, शान्ति छ, पवित्रता छ। त्यसैले बाबा भन्नुहुन्छ बाबाको एउटै दोकानको महिमा छ। सुख, शान्ति, पवित्रता मनुष्यबाट मनुष्यलाई मिल्न सक्दैन। केवल एकलाई कहाँ शान्ति मिलेको थियो र? एकैलाई शान्ति मिलेको थियो? यो झुटो बोल्छन्। फलानुबाट शान्ति मिल्यो। अरे शान्ति त मिल्नु छ शान्ति धाममा। यहाँ त एउटालाई शान्ति होला, फेरि अर्कोले आएर अशान्ति गर्यो भने शान्तिमा रहन सक्दैनन्। क्षणिकको लागि मात्रै। सुख, शान्ति, पवित्रता सबै चिजहरूको व्यापारी एक शिव बाबा नै हुनुहुन्छ। उहाँसँग कोही आएर व्यापार गरून्, उहाँलाई भनिन्छ नै। बाबाको टाइटल के छ? उहाँलाई भनिन्छ नै सौदागर। पवित्रता, सुख, शान्ति, सम्पत्ति सबै कुरा उहाँको साथमा छ। अप्राप्त कुनै वस्तु छैन। तिमीले स्वर्गका राज्य पाउँछौ, बाबा त दिन आउनु भएको छ। लिनेहरू लिन्दा लिन्दा थाक्छन्। बाबा त सागर हुनुहुन्छ, जति लिए पनि कमी हुँदैन। बाबा भन्नुहुन्छ भले लिनेहरू थाक्छन्। म आउँछु नै। बाबा के को लागि आउनुहुन्छ? म आउँछु नै दिनको लागि, तर तिमी लिनमा नै सेलाउँछौ हैन। हामी लिनमा नै सेलाउँछौ। आलस्य अलबेला आउँछ, याद रहँदैन, सम्बन्ध जुड्दैन, कनेक्सन जुड्दैन, बुद्धि यताउति भट्किराख्छ। त्यसैले बाबा भन्नुहुन्छ लिनमा सेलाउँछौ। बच्चाहरूले भन्छन् बाबा मायाका तुफान आउँछन्। हो, पद पनि धेरै उच्च पाउनु छ हैन। पद यति उच्च पाउनु छ भने मायाले पनि त के गर्छ? चेक गर्छ। स्वर्गको मालिक बन्छौ, यो कम कुरा हो र? त्यसैले मेहनत गर्नु छ। श्रीमतमा चल्दै गर। जुन खजाना मिल्छ त्यो फेरि अरूलाई पनि दिनु छ, दान गर्नु छ। एउटा त बाबाले भन्नुभयो श्रीमतमा चल्नु, बाबासँग यो सबै खजाना लिनु, र अर्को सबैलाई फेरि दान पनि गर्नु। ज्ञानको दान गर्नु, गुणको दान गर्नु, शान्ति, शक्ति, पवित्रता, सुख, आनन्द यो आफ्नो व्यवहारबाट दान गर्नु, कर्मबाट दान गर्नु। बाबा भन्नुहुन्छ पवित्र बन्नु छ भने 5 विकारको दान अवश्य गर्नुपर्छ। मेहनत गर्नु छ, बाबालाई याद गर्नु छ, अनि मात्रै कट उत्रिन्छ हैन। हामी भित्र भएको जुन पुरानो स्वभाव संस्कार नष्ट भएर जान्छ। मुख्य के हो? याद। प्रतिज्ञा गर, बाबा म 5 विकारमा कहिले आउने छैन, कसैसँग रिसाउने छैन, तर यादमा अवश्य रहनु छ। यसरी बाबा भन्नुहुन्छ बाबासँग प्रतिज्ञा गर्नु छ। र यो प्रतिज्ञा पूरा तब हुन्छ जब हामी बाबाको यादमा रहन्छौँ। किनकि बाबाको यादबाट नै त्यो बल, त्यो शक्ति मिल्छ। नत्र यतिका पाप कसरी विनाश हुन सक्छ? बाँकी ज्ञान त धेरै सहज छ। 84 जन्मको चक्कर कसरी लगायो यो जसलाई पनि तिमीले सम्झाउन सक्छौ।
बाँकी यादको यात्रामा मेहनत छ। भारतवर्षको प्राचीन योग प्रसिद्ध छ। के ज्ञान दिनुहुन्छ? बाबाले कुन चाहिँ ज्ञान दिनुहुन्छ? ज्ञानको सागर अथाह छ बाबाको ज्ञान, जति गरे पनि सकिँदैन। तर सार के हो? बाबा भन्नुहुन्छ मन मनाभाव अर्थात् म एकलाई याद गर्यो भने तिम्रा विकर्म विनाश हुन्छ। तिमीले गाउँथ्यौ पनि हजुर जब आउनुहुन्छ अरू सबै सङ्गत छोडेर हजुरसँग नै जोड्छौँ, हजुरमाथि बलिहार जान्छौँ, हजुर बाहेक अरू कसैको पनि याद गर्ने छैनौ। प्रतिज्ञा गरेका थियो फेरि किन भुल्छौ? बाबा सोध्दै हुनुहुन्छ प्रतिज्ञा गरेका थियौ नि हामीले भक्ति मार्गमा कि हे भगवान जब हजुर आउनुहुन्छ सबैसँग तोडेर हजुरसँगै सर्व सम्बन्ध जोड्छौँ। त्यसैले तुमेव माता पिता तुमेव बन्धु सखा तुमेव, यो सम्पूर्ण गायन गाउँदै आयौँ, प्रतिज्ञा गर्दै आयौँ। हजुरले जे भन्नुहुन्छ त्यही गर्छौँ होइन। हजुरमाथि नै यो जीवनलाई बलिहार गर्छौँ। अनेक प्रतिज्ञा गर्यौँ, तर अहिले आएर हामी बच्चाहरूले भन्छौँ कि बाबा भुल्छौँ। त्यसैले बाबा प्रतिज्ञा याद दिलाउँदै हुनुहुन्छ। भन्छन् पनि हात काट्दे दिल यार्दे, कर्मयोगी त तिमी हौ। धन्दा आदि गर्दा बुद्धियोग बाबासँग लगाउनु छ। प्रियतम बाबा स्वयं भन्नुहुन्छ तिमी प्रियतमाहरूले आधा कल्प याद गर्यो, अब म आएको छु मलाई याद गर। यो याद गर्न नै घडी भुल्छन्, यसमा नै मेहनत छ। बाबा भन्नुहुन्छ मेहनत पनि छ नभएको होइन, त्यसैले के गर्ने यसमा मेहनत गर्नु छ। कर्मातीत अवस्था भएपछि यो शरीर नै छोड्नु पर्छ। जब राजधानी स्थापना हुन्छ अनि तिमीले कर्मातीत अवस्था प्राप्त गर्छौ। अहिले त सबै पुरुषार्थी छन्, सबैभन्दा बढी मम्मा बाबाले याद गर्छन्। उनीहरू सूक्ष्म वतनमा पनि देखिन्छन्। मम्मा बाबा भन्नुहुन्छ सूक्ष्म वतनमा पनि देखिन्छन्। बाबा सम्झाउनुहुन्छ म जसमा प्रवेश गर्छु यो उनको धेरै जन्मको अन्त्यको जन्म हो। ब्रह्मा बाबालाई बाबाले भन्नुभयो कि धेरै जन्मको अन्तको जन्म हो। र सबैभन्दा याद शिव बाबालाई कसले गर्नुभयो? बाबा र मम्माले। उनले पनि पुरुषार्थ गरिरहेका छन्। कर्मातीत अवस्थामा अहिले नै कोही पनि पुग्न सक्दैन। कर्मातीत अवस्था भएपछि यो शरीर रहन सक्दैन। बाबाले त धेरै राम्रोसँग सम्झाउनुहुन्छ। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ, सानो सानो कुरा पनि स्पष्टसँग सम्झाउनुहुन्छ। अब बुझ्नको लागि के छ, के चाहियो? अब बुझ्नको लागि बुद्धिमा भर पर्छ। जस्तो बुद्धि छ उसले त्यही रूपमा त्यही मात्रामा बुझ्छ। तर बाबाले त सबैलाई एक समान कति राम्रोसँग कति स्पष्टसँग बाबाले सम्झाउनुहुन्छ सहज तरिकाले। त्यसैले बुद्धि रूपी भाँडो जसको जत्रो छ त्यति नै भरिन्छ। हेभेनली गॉड फादर एउटै हुनुहुन्छ। उहाँसँग नै ज्ञानको सारा खजाना छ। उहाँ नै जादुगर हुनुहुन्छ। अरू कसैबाट पनि सुख शान्ति पवित्रताको वर्षा मिल्न सक्दैन। आज बाबाले बार बार सारा मुरलीमा यही ध्यान दिलाउँदै हुनुहुन्छ, याद दिलाउँदै हुनुहुन्छ कि बाबाबाट जुन सुख शान्ति पवित्रता आनन्द शक्ति ज्ञान यो जुन प्राप्ति हुन्छ यो अरू कसैसँग पनि प्राप्ति हुँदैन। त्यसैले यो प्राप्ति गर्नु छ भने यसको लागि के गर्नु पर्यो? निरन्तर बाबाको याद, जति सक्यो बाबाको याद गर्नु छ। भले कार्य पनि गर्नु छ, तर हातले काम गर्दा गर्दै बुद्धिले बाबालाई निरन्तर याद गर्नु छ। बाबा भन्नुहुन्छ बाबाले राम्रोसँग सम्झाउनुहुन्छ बच्चाहरूले धारणा गरेर अरूलाई धारणा गराउनु छ। हामीले यो सबै खजाना प्राप्त गर्नु छ, यसको लागि याद गर्नु छ। किनकि हामीले नै अनेक आत्मालाई दिनु छ। त्यसैले बाबा भन्नुहुन्छ जति धारण गर्छौ त्यति वर्षा लिन्छौ।
दिन प्रतिदिन धेरै तयारी माल मिल्छ। लक्ष्मी नारायण हेर कति मिठा छन्, कति मिठा छन्। उनीहरू जस्तो मिठो बन्नुपर्छ। दिव्य गुणले जब भरपूर्ण हुन्छौँ हामी तब मिठा बन्छौँ, किनकि दृष्टिबाट, बोलबाट, कर्मबाट, सङ्कल्पबाट सबैसँग हाम्रो प्यारसँग व्यवहार हुन्छ, बोल हुन्छ, सबैलाई सुख दिन सक्छौँ, खुसी दिन सक्छौँ। त्यसैले बाबा भन्नुहुन्छ लक्ष्मी नारायण जस्तो मिठा बन्नु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। बाबा भन्नुहुन्छ अरू कुनै पनि सत्सङ्गमा यस्तो भन्छन् र दुनियाँमा भन्छन् यस्तो। यो हाम्रो बिल्कुलै नयाँ भाषा हो जसलाई आध्यात्मिक ज्ञान भनिन्छ। अच्छा, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि नम्बर 1 मा छ, बाबाबाट जुन सुख शान्ति पवित्रताको वर्षा मिलेको छ त्यो सबैलाई दिनु छ। पहिला विकारको दान दिएर पवित्र बन्नु छ, फेरि अविनाशी ज्ञान धनको दान गर्नु छ। बाबा भन्दै हुनुहुन्छ बाबाबाट हामीलाई जुन सुख शान्ति पवित्रताको वर्षा मिलेको छ त्यो सबैलाई हामीले दिनु छ। त्यसको लागि बाबा भन्नुहुन्छ पहिला विकारको दान दिएर स्वयं पहिला पवित्र बन्नु छ, फेरि अविनाशी ज्ञान धनको सबैलाई दान दिनु छ। दोस्रोमा छ देवताहरू जस्तो मिठो बन्नु छ। बाप दादासँग जुन प्रतिज्ञा गरेका छौ त्यसलाई सदा याद राख्नु छ र बाबाको यादमा रहेर विकर्म पनि विनाश गर्नु छ। बाबाको यादबाट नै हाम्रो विकर्म विनाश हुन्छ, अर्को कुनै पनि उपाय नै छैन। त्यसैले बाबा भन्नुहुन्छ सदा याद गर्नु बाबालाई। त्यसको लागि बार बार हामीले जुन प्रतिज्ञा गरेका थियौँ त्यो प्रतिज्ञालाई पनि याद राख्नु छ। बाबाको वरदान छ स्वयं प्रति वा सर्व आत्मा प्रति लफुल बन्ने ल मेकर सो न्यू वर्ल्ड मेकर भव। स्वयं प्रति वा सर्व आत्माहरूप्रति लफुल बन्ने ल मेकर सो न्यू वर्ल्ड मेकर भव। जो स्वयं प्रति लफुल बन्छ उही अरूप्रति पनि लफुल बन्न सक्छ। जसले स्वयं नै नियमलाई तोड्छ उसले अरूप्रति नियम चलाउन सक्दैन, हैन? किनकि हामी सबैको अनुभव छ जुन कुरा हामी भन्छौँ त्यो हामीले अधिकारले भन्न सक्छौँ। यदि आफूले गरिरहेको छैन भने अरूलाई भन्न सक्दैनौँ। त्यसैले यदि स्वयं नै नियमलाई तोड्छौँ भने अरूलाई नियममा कसरी चलाउने? र नियममा नै सबैको कल्याण छ। त्यसैले अरूलाई चलाउनको लागि पहिला स्वयं के गर्नु पर्यो? हामी नियममा चल्नु छ। त्यसैले आफूले आफैलाई हेर बिहानैदेखि रातिसम्म मनसा सङ्कल्पमा वाणीमा कर्ममा सम्पर्क वा एक अर्कोलाई सहयोग दिनमा वा सेवामा कहीँ पनि नियम त तोड्दिन। आफूले आफूलाई चेक गर्ने। जो नियम बनाउनेवाला हुन्छ ऊ नियम तोड्नेवाला बन्न सक्दैन। जो यस समयमा नियम बनाउनेवाला बन्छ भने कुनै शान्ति बनाउने नयाँ दुनियाँ बनाउनेवाला बन्छ। त्यसैले हामी सबैको हौँ बाबाको साथमा नयाँ दुनियाँ बनाउनेवाला हौँ। त्यसैले हामी हौँ शान्ति बनाउनेवाला अर्थात् शान्ति स्थापना गर्नेवाला। त्यसैले बाबा भन्नुहुन्छ हामी नै नियम बनाउनेवाला हौँ भने हामीले तोड्न सक्दैनौँ। त्यसैले चेक गर्ने बिहानदेखि रातिसम्म, हैन? मनसा सङ्कल्पमा, चाहे वाणीमा, चाहे कर्ममा, चाहे व्यवहारमा, चाहे एक आपसमा सहयोग दिनमा, सेवामा हामी नियमपूर्वक रहेका छौँ, श्रीमत अनुसार गरेका छौँ, यो हामीले चेक गर्नु छ। स्लोगन छ कर्म गर्दा कर्मको राम्रो वा नराम्रो प्रभावमा नआउनु नै कर्मातीत बन्नु हो। कर्म गर्दा कर्मको राम्रो वा नराम्रो प्रभावमा नआउनु नै कर्मातीत बन्नु हो।
त्यसैले कर्म त गर्नु छ र कर्म गर्दा गर्दै व्यवहारमा अनेक परिस्थिति, अनेकको व्यवहारबाट, कुनै परिस्थितिबाट, कुनै प्रकृतिबाट जे भए तापनि त्यसको प्रभाव हामीमा नहोस्। एकरस हाम्रो अवस्था होस्, अचल अडोल हाम्रो अवस्था होस्, साक्षीको भाव होस्। बाबा भन्नुहुन्छ यो नै के हो? कर्मातीत हाम्रो अवस्था होस्। त्यसैले सदा कर्मातीत अवस्था बन्नको लागि नै हामीलाई एक बाबाको ज्ञानको र साक्षी भावको अत्यन्तै आवश्यकता छ। त्यसैले आज सारा दिन हामी के याद राख्छौँ कि कुन चाहिँ सम्मान याद राख्छौँ कि म सारा नयाँ विश्व बनाउनेवाला र विश्वमा शान्ति स्थापना गर्नेवाला श्रेष्ठ महान आत्मा हुँ। जब यो सम्मानमा रहन्छौँ भने स्वतः के हुन्छ? बाबाको श्रीमतको पालना हुन्छ र जब स्वयं पालना गर्छौँ अरूलाई पनि गराउन सक्छौँ। त्यसैले सारा दिन यही सम्मानमा रहनु छ कि म विश्वमा शान्ति स्थापना गर्नेवाला र नयाँ विश्व स्थापना गर्नेवाला श्रेष्ठ महान आत्मा हुँ। ओम शान्ति, ओम शान्ति। परम ज्योति माँ ध्यान लगाए, बनो न योगी महान, बनो न योगी महान। दीप जगाई अंतर मन को, दीप जगाई अंतर मन को, चमको मोती समान, बनो न योगी महान। परम ज्योति माँ ध्यान लगाई, परम ज्योति माँ ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान। प्रभु चिंतन ले चित्त सुधारो, दिव्यता ल्याओ अब जीवन मां। सजाओ गुण ले आत्मा लाई, पवित्र बनाओ मानव जगत लाई। श्रेष्ठ बनाओ अब संस्कार, श्रेष्ठ बनाओ अब संस्कार, करो न सबको कल्याण, बनो न योगी महान। परम ज्योति माँ ध्यान लगाई, परम ज्योति माँ ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान। ज्ञान को संदेश अब फैलाओ, महिमा बाबा को सबलाई सुनाओ। तृप्त गराई सब आत्मालाई, देवता समान अब बनाओ। ओम शांति को ध्वनि फैलाई, ओम शांति को ध्वनि फैलाई, ल्याओ सुनो ला बिहान, बनो न योगी महान। परम ज्योति माँ ध्यान लगाई, बनो न योगी महान, बनो न योगी महान। दीप जगाई अंतर मन को, दीप जगाई अंतर मन को, चमको मोती समान, बनो न योगी महान।
लगाई परम ज्योति माँ ध्यान लगाई बनो न योगी महान बनो न योगी महान बनो न योगी महान बनो न योगी महान बनो न योगी महान।